चर्चास्पद विषय हो। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक गत पुस 7 गते भन्दा यता बसेकै छैन। हामीले 8 र 9 गते बैठक बोलाएको थियौँ। 7 गते नै हाम्रो प्रथम अध्यक्ष महन्त ठाकुरजीको चाहिँ नि उसमा हस्ताक्षरमा जानकारी गरायौँ कि कोभिडको बढ्दो उसले गर्दाखेरि बैठक बस्न सकिँदैन, अलिक सहज वातावरणमा बैठक बस्नुपर्छ भनेर चाहिँ हामी सबैलाई जानकारी गराएर बैठक क्यान्सल गरेको हो। त्यसैले अहिले सञ्चार माध्यमबाट सुन्नमा आएको छ, गोप्य स्थानमा भएको बैठकले पार्टीको प्रथम अध्यक्ष, मधेसको प्रनेता, सर्वमान्य नेता, देशकै सर्वमान्य व्यक्तित्वलाई कारवाही गरेको कुरा सुन्नमा आएको छ। यो अत्यन्तै हास्यास्पद जस्तो लाग्छ र पार्टीको दोस्रो अध्यक्ष उपस्थित रहेको तथाकथित गोप्य बैठकले गरेको यो कारवाहीले उहाँको राजनीतिक जीवनमा धेरै ठुलो धक्का लाग्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो उहाँको लागि नै प्रत्युत्पादक हुन्छ। त्यसैले पार्टीको औपचारिक बैठक हामी बस्छौँ र यो जुन कुराहरू सुन्नमा आएको छ त्यसलाई चाहिँ नि पार्टीले चाहिँ नि विधान्त रहेर यदि साँच्चीकै यस्तो क्रियाकलाप भएको छ भने उहाँहरूलाई पुनः कारवाही हुन्छ पार्टीको नीति नियमअनुसार।